अनि हो त्यस्तो यहाँनिर चाहिँ यिनीहरूले कारखाना बनाए सूत्र भन्ने एउटा जातिको उत्पादन जाति बनाइदियो तर नानीहरू जति जम्मै अब दास कत्रो ठुलो बुद्धि एउटा वर्ग चाहिँ तपाईँको खाली विद्याको कुरा गरिरहने अनि त्यसैले त यति धेरै तपाईँको यो वेदहरू संहिताहरू ब्राह्मणहरू उपनिषदहरू लेखियो अब पुराणहरू त कति सयौं लेखियो हेर्नु अब रामायण महाभारत जस्तोहरू लेखियो यो सबै निरन्तर लेखिरहने काम चाहिँ ब्राह्मण यतिको बुद्धि मिलाएर एउटा जातिले शासन गरेको सायद भारतीय आर्यहरूले मात्रै संसारमा अरू ठाउँमा त जोर जबरजस्तीले गरे तर यतिको बुद्धि पुर्याएनन् यो कुनै जातिले गर्न सक्ने चिज रहेछ सिक्नुपर्ने हामीले त्यसरी हो भनेपछि किराँत सभ्यता किराँत जाति र किराँत धर्म संस्कृति र भाषा मा अझै धेरै कुराहरू गर्न बाँकी देखिन्छ अब आर्यहरूले आजभन्दा 4,500-4,000 वर्ष अगाडिदेखि विद्याकै मात्रै कुरा गरिरहे अब किराँतहरूले कहिलेदेखि विद्याको कुरा गर्न थाल्यो त्यो पनि सोच्ने कुरा छ नि कम्पेरिजन त्यस कारणले सम्यक ज्ञान के हो भने अरूले के गर्दैछ त्योबाट ज्ञान हामीले लिने किनभने सम्पूर्ण ज्ञान एउटा जातिसित एउटा व्यक्तिसित हुँदैन अरूको हेरेर हामीले पाठ सिक्नुपर्ने कुरा यो हाम्रो अब के अरे अब यहाँ के भने किराँतीहरूमा पनि किराँतको बारेमा यो उपमहाद्वीपमा सबैभन्दा कम लेखिएको र खोज अनुसन्धान गरिएको विषय चाहिँ किराँत हो सबैभन्दा कम तपाईँ द्रविडको विषयमा असङ्ख्य खोजी गरिएको छ अस्ट्रिकहरूको विषयमा असङ्ख्य खोज अनुसन्धान भएको छ आर्यहरूको त भनेर साध्य छैन र यी सबैमा त्यो प्राचीन 4-5वटा जाति छ त्यसमध्ये चाहिँ किराँतको बारेमा चाहिँ साह्रै कम छ साह्रै अहिलेसम्म खोज निन्दा भएकै छैन जस्तो मलाई लाग्छ यो 2-4 जनाले किताब लेखे होला त्यस बाहेक अरू केही गरिएको छैन तैपनि एउटा शुभ सङ्केत के हो भने हामी चाहिँ किराँत भनेर जुन यहाँ यो बेल्टमा यो देखिन्छ त्यो चाहिँ याङ्जे रिभर बेसिन नै हो हाम्रो चाहिँ फेरि यो बेल्टमा बस्ने केहीले त जुन किराँती सभ्यताबाट आएको भए पनि आफूलाई किराँती स्वीकार्दैन जस्तो गुरुङ मगर अनि लगायत अन्य केहीले अथवा केही जातिहरूले नस्वीकारेको अवस्था देखिन्छ यो विषयमा तपाईँ कसरी यस्तो चाहिँ कुराहरू आयो होला किन यस्तो भयो होला जस्तो लाग्छ तपाईँलाई यस्तोमा के छ भने अहिलेसम्म किराँतुङ भनेर 4 जातिले मात्रै एउटा क्लेम गरेको छ हामी हौँ भनेर हो कि राई लिम्बू याखा र सुनार त गुरुङ मगरहरूले किन भनेनन् अब यो के अरे यो वैदिक कालमा उनीहरू हामी यो एरियामा थियौँ न भन्ने लाग्यो कि त्यति बेला त वैदिक कालमा जसलाई किराँत भन्यो यो राई यो लिम्बू यो फल्ना भनेर भनेको होइन यहाँ देखेको समग्र जातिलाई भने अब किराँत भनेको चाहिँ त्यस अर्थमा के हो भने यो विशेष जाति होइन एउटा ठुलो के अरे नस्ल समूह हुन्छ नि त्यो नस्ल समूहलाई नै उनीहरूले किराँत भनेको जसलाई देखे किराँत भने किराँत भन्दा पनि उनीहरूले नछुट्यै भन्यो यता पहाड
पर्वतपट्टिकाहरूलाई किराँत भने, अनि यो दक्षिणपट्टिकाहरूलाई निषाद भने, एस्ट्रो एसियाटिक्स भनेर। गलत त उनीहरूले पनि छुट्याएन, किनभने निषादहरूको चाहिँ जिउडाल र यता पहाडपट्टि हुनेहरूको जिउडाल त फरक थियो, भाषा पनि फरक थियो। अनि हो त्यस कारणले यतापट्टि बस्नेलाई किराँत भने। अब बरु एउटा रहस्यमय कुरा के छ भने आर्यहरूले किन किराँत भने त? यो त यो मात्र बेल्टमा बस्ने जुन जनगण थियो, जुन मानिसहरू थियो, त्यसलाई किराँत किन भने? किन भने होला तपाईँको अध्ययन? त्यही त मलाई थाहा छैन किन भने, किनभने यस विषयमा खोजी अन्यको शब्दहरू पनि प्रयोग गर्न सक्थे। अनि यो तल दक्षिणपट्टिकोहरूलाई किन निषाद भने? अरू केही भन्नु सक्थ्यो नि। त्यसकारण केही भनेकै त्यही हो, केही एक थोक भनेकै किराँत भनेको, केही एक थोक भनेकै निषाद भनेको, उनीहरूले भनेको हो नि। यो अब यो अरूले दिएको नाउँ पनि चल्छ। जस्तो हिन्दू भन्ने जुन शब्द छ, त्यो हिन्दू शब्द इरानीहरूले दिएको हो नि त। जस्तो लिम्बू शब्द जुन छ, त्यो हाम्रो लिम्बू शब्द होइन, यो हाम्रो भाषा पनि होइन, तर अरूले दिएको पनि चल्छ। हामीले लिम्बू भन्दा भन्दा आफूलाई चिन्दछौँ, अब याक्तुङ्गा भने पनि चिन्दैनौँ। र यस्तो छ, म एउटा कुरा भन्छु हेर्नुहोस्। अब यो लिम्बू र याक्तुङ्गाको कुरा, म एउटा इतिहासको मा रुचि राख्ने मान्छे हुनाले लिम्बूसित सम्बन्धित जाति अर्को को छ भन्दा एउटा कोच जाति, कोच जातिको बारेमा मैले पढेँ खोज अनुसन्धान। कोचहरूको जुन बिजोग छ नि, म जहिले पनि भन्ने गर्छु यसो ग्यादरिङमा साथीहरूलाई, लिम्बू जातिले कोच चाहिँ नबनाऊ है साथी भनेर अनुरोध गर्छु। किन बिजोग भयो होला त कोचहरू? कोचहरू अब अहिले को हुन्? न द्रविड हुन्, न आर्य हुन्, न बोडो हुन्, न भोट हुन्, न मेच हुन्, न कोच क्या हो क्या हो, केही भयो, कहीँ लाँदा मिल्दैन। त्यसको कारण के भयो भने एक जमानामा यो 15-16औं शताब्दीतिर, 16औं 17औं शताब्दीतिर, यो 200-300 वर्ष अगाडि तिनीहरूको उदय भयो। कोचहरू चाहिँ यो विजयपुर पनि त के अरे विजयनारायण कोचले नै बनाएको भनिन्छ नि। उनीहरूको यो मोरङसम्म चाहिँ उनीहरूले उताबाट शासन गरेका थियो। त्यो बेला उनीहरूले के गर्यो भने अब सोसियली अपग्रेड गर्ने भए आफूलाई अलिक ठुलो देखाउनु पर्यो नि समाजमा। त ठुलो समाजमा त्यति बेला के थियो भने ब्राह्मणहरू थिए, क्षत्रियहरू थिए, आर्यहरूको जुन चुलामा लाने नलाने, खाना सँगै खाने नखाने, पानी आदिको कुरा थियो नि त है। त्यसो हुँदा अब उनीहरूले पनि के चाह्यो भने हाम्रो त यिनीहरूले पानी नै खाँदैन, यस कारणले अब हामी पनि हिन्दू हुनुपर्छ र हामीले पनि अब आर्य हुनुपर्छ भनेर उनीहरूको नेताहरूले, ती जनताले होइन, उनीहरूको नेताहरूले चाहिँ, बाठो नेताहरूले कमिटीहरू बनाए ठुल्ठुलो, अनि सबैले हिन्दू धर्मको प्रचार गरे, धुवाँधार, र आफूले हिन्दू घोषणा गरे। तर तिनीहरूले मूल कुरा के बुझेनन् भने हिन्दूको समर्थक हुनु र हिन्दू हुनु के हो भनेर बुझेनन्। हिन्दू हुनुलाई वर्ण व्यवस्था भित्रै पस्नुपर्छ। मेरो यहाँ कुरा सुन्नुहोस् है, कि ब्राह्मण नै म हुनु पर्यो, कि क्षत्रिय, कि वैश्य, कि शूद्र, म भएपछि मात्रै म हिन्दू भएँ। यो के अरे भित्र नभइकन चाहिँ हिन्दू भयो भने के हुन्छ? म अनुयायी,
समर्थक मात्रै भएन हो कि हो यस्तो यो कुरो चाहिँ उनीहरूले त्यो बेला बुझेन नबुझेको हुनाले पछिबाट कालान्तरमा के भयो भने तपाईँको उता बङ्गालीहरूले लिएन उनीहरूलाई बङ्गालीहरू त अब फेरि हिन्दू धर्म जुन कट्टरता छ नि बङ्गालीहरू त झन् इन्डियाको सबभन्दा जान्ने के अरे जातिमध्ये आफूले मान्छ अनि त्यस्तोहरूले पनि हिन्दू धर्म दिएन किन लिएन भने अब हिजै अस्ति देखेको सुँगुरको मासु गाईको मासु त्यो के अरे रागाको मासु खाने अब यहाँ जङ्गबहादुरले पनि त के अरे बल्लैले पानी चलाइदियो नि जङ्गबहादुरको पालामा को चलायो अनि हुन त अब यहाँको यो राजकुमारीहरू पनि यहाँ पनि बिहा गरेको थियो है उनीहरूले यहाँ मल्ल राजाहरूले पनि त्यसो चाहिँ तर हिन्दू भइसकेको अनि त्यसरी के अरे पानी नै चलाइदिएन यहाँ काठमाडौँमा त पछि जङ्गबहादुरले चलाइदिएको भन्ने इतिहास छ अनि त्यहाँ लिइदिएन अहिले के भयो भने आफ्नो भाषा र धर्म त उहिले नै बिर्सिसक्यो थाहा छैन उनीहरूलाई उता बौद्धहरूले पनि तिमीहरू होइन तिमीहरू राजवंशी भन्छ राजाको वंश हुनु पर्यो भने राजवंशी सोसियली अपग्रेड आफूलाई अपग्रेड गर्दा अनि यता बोडोहरू पनि लिँदैन यता बङ्गालीहरू पनि लिँदैन उता अरू भैयाहरूले पनि लिँदैन यस कारणले त्यो त्रिशङ्कु न घाटको हुनु न घरका हुनु धोबीका गधा न घरका न घाटका त्यसरी पहिचान गुमाए अब हामीले पनि यहाँ धेरै लिम्बूहरू पनि जान्ने भएर चाहिँ अनि प्युरिटी खोज्ने क्रम अथवा लिम्बू के हो भन्ने कुरा अझै अब धेरै अघि तपाईँले जुन व्याख्या गर्नुभयो कल्चरहरू भाषाहरू मिक्सर भाषा अब यसलाई कसरी प्युरिटी दिने होला सम्भव छ असम्भव कुराहरू त्यो धेरै असम्भव कुरामा बल गर्नु हुँदैन अब रक्त शुद्धता हाम्रोमा छैन हामी रक्त शुद्ध हुने भनेर उहिलेको आर्यहरूले जस्तो उता फर्किन सकिँदैन हाम्रो घरमा हेऱ्यो भने बाबु बोजूहरूसम्म माथि अलि हेऱ्यो भने विभिन्न जात बिहा गरेर बसेको छ सोसाइटीमा केही विद्वानले के भनेका छन् भने यो कुनामा उत्तर पूर्वी कुनामा मात्रै भाषाको पनि यति धेरै उ छ क्या चट छुट्टिएको संसारको यस्तो ठाउँ चाहिँ कमै छ अरे जहाँ चाहिँ यति धेरै भाषाको विषयमा कट्टर बेग्लै राईको बेग्लै मगरको गुरुङको यता ब्राह्मणको अर्को उनको यो अब यो पर्व आसामीहरूको पनि विभिन्न भाषा छन् अथवा राई त झन् एउटै राईमा सयौं भाषाहरू छन् 40-42वटा छ भन्छ अच्छा जे त्यस्तो छ नि यस्तो यो कुनामा मात्रै पाइन्छ भन्छ यो कुनामा अझसम्म बाँचेको छ भन्छ तर एज ए होल यो यिनीहरूको एकमुष्ट रूप चाहिँ तिब्बतो बर्मिन नै हो यसको चाहिँ मूल चाहिँ त्यही नै भनिन्छ त्यही नै जर्ज भान ड्रिमले त झन् एकपल्ट लेखेको थियो महाकिराँतको कुरा भनेपछि भाषाको हिसाबले पनि तिब्बती बर्मेली र हिजोको सभ्यताको हिसाबले पनि एउटा किराँत जुन आर्यहरूले एउटा माइग्रेट हुँदै आउँदा देखे जुन क्षेत्रको बासिन्दाहरूलाई देखे तिनीहरू सबैलाई समग्र रूपमा सम्बोधन गरेको शब्दहरू र उनीहरूले मनाउने रीतिरिवाज अथवा संस्कार संस्कृति अथवा आफूलाई एउटा प्रकृतिसँग नजिक लिएर उनीहरूले आफूलाई अनुभूति अथवा त्यही अनुसार उनीहरूले हरेक कुराहरू व्यवहारहरू गरिराखेको अवस्थामा अब यो अवस्थालाई नकारेर मेरो छुट्टै इतिहास थियो मेरो छुट्टै चाहिँ त्यो किराँतलाई म इग्नोर गर्छु भनेर जान सकिने अवस्था त देखिँदैन नि तपाईँले यो जुन चाहिँ भनिरहँदा के अरे एसके च्याटर्जीले मलाई लाग्छ एसके च्याटर्जी धेरै विद्वान मान्छे हुन्
एसके च्याटर्जीको भनाइ मान्ने हो भने त तिब्बती, बर्मी, चाइनिज सबै किराँतन भनेको छ। भनेपछि हामीले कसरी फुर्सद पायौँ होइन। त्यसकारण यो जब के अरे उनीहरूले चाहिँ हुनु पनि यहाँ हाम्रो यो हिमालको दक्षिणको जुन बेल्ट छ, यो बेल्टमा बसोबास गर्ने मान्छेहरूलाई सबै जातिको मगर, गुरुङ, राई, लिम्बू, यो राजीहरूको यो पहाडपट्टि बस्नेहरू एकै ठाउँ लगेर राख्ने हो, एक एकजना दुई दुईजना छानेर राख्ने भनेदेखि यिनीहरू छुट्टिन्छन् जस्तो मलाई लाग्दैन। शारीरिक हिसाबले हेर्ने हो भने यो उनीहरूको रूप रङको हिसाबले हेर्ने भने छुट्टिन्छन् जस्तो लाग्दैन। अघि तपाईँले भन्यो किन चाहिँ उनीहरूले भनेन् भन्दा उनीहरूमा होला केही, अब त्यसमा पनि उनीहरूले केही सोचे होला, त्यो चाहिँ अब उनीहरूले नै जान्ने कुरा हो। तर एसके च्याटर्जी त टिबेटन, बर्मिज, उता चाइनिज सबै किराँती हुन् भनेको छ। हुनु पनि धेरैले के भन्छ भने यहाँतिरको केही मान्छे र जापानिजलाई पनि एक ठाउँमा लगेर राख्यो, दुईजना मिसाएर, त कुनै नौलो मान्छेले यो छुट्याएको हो भनेर भन्यो भने छुट्टिँदैन भन्छ। अब आर्यहरू चाहिँ स्ट्रक्चरको हिसाबले पनि स्ट्रक्चरको हिसाबले अलिकति उनीहरू अल्गो, डालिलो। अब पहिले त उनीहरू असाध्यै रूपालो भन्छ, त्यस कारणले वर्णको कुरा उनीहरूले रूप, वर्ण भनेको रूप, त्यस कारणले आफ्नो रूप रङलाई र आफ्नो उसलाई रहिरहनको लागि त उनीहरूले वर्ण व्यवस्था मिलाएको त त्यहाँ। त हामीले चाहिँ यता त्यस्तो नभए पनि यता बस्नेहरूको जुन ऊ छ त्यो भित्र चाहिँ त्योभन्दा बाहिर म छु भनेर भन्न त म चाहिँ सक्छु जस्तो लागेन। यदि यो उमा छैन, यता यो के भने तिब्बत बर्मी समूहभित्र छैन भन्यो भने त्यो मान्छे को हुन्छ भने यक्ष हुन्छ। अब म यक्षको अलिकति कुरा सुनाउँछु। जीपी सिंहले यति ढिपी गरेको छ कि यो माथिबाट आएको होइन किराँतहरू, प्राचीन किराँतहरू भनेर किन ढिपी गरेको भने घुमाएर यक्ष बनाउनुको लागि। कि त यक्ष हुनु पर्यो कि किराँत हुनु पर्यो, मतलब नस्वीकार्ने किराँत होइन भन्नेहरू कि यक्ष हुनु पर्यो। अब उनीहरूले के भनेको छ भनेदेखि यक्ष नै किराँत हुन् भनेको छ। यक्ष को हो फेरि? यक्ष भनेको चाहिँ यक्षहरूको चाहिँ राजा चाहिँ कुबेर। अब कुबेर भनेका त यो के अरे रामायण महाभारत कालमा पनि धन लगानी दिइरहने, लगानी गर्दा मैले एउटा यहाँ मैले नेपालमा त्यो देखिनँ, इन्डियाको त्यो तल नक्सलमा बस्दाखेरि त्यहाँ पारसीहरू आउँथ्यो, तिनीहरू चाहिँ पैसा महाजनी पेसा गर्ने। यो साल पैसा दिइराख्यो, अर्को साल बटुल्दै साम्प्यासित बटुल्दा। मलाई त्यति बेला तिनीहरूले देख्दा यक्षको सम्झना आउँथ्यो। यक्ष पनि सम्पत्तिको मालिक, धनी, त्यो चाहिँ आर्य समुदायभित्र रह्यो। तर अब यो प्राचीन किराँतहरू भनेको को भन्दाखेरि यक्ष भनेका छन् उनीहरूले। त्यो तपाईँको डिपी मिश्र भन्नेले एउटा किताब लेखेका छन्, त्यहाँ पढ्दा के थाहा हुन्छ भने यक्ष थियो। अब यक्ष भनेको को हुन् भने यो अलिकति लामो विषय भयो है, छोट गरी बताइदिनुहोस् न। मध्य एसियामा जम्मा किराँत आर्यहरूले मध्य एसियालाई असाध्यै साह्रो चाहिँ प्राथमिकता दिएको छ। मध्य एसियाको भनेको 5वटा देश,
कजाकिस्तान, किर्गिजिस्तान, उज्बेकिस्तान अनि तपाईँको ताजिकिस्तान र यो तुर्कमेनिस्तान। आर्यहरू पहिले त्यो बेबिलोनियाबाट आउँदा त्यही बाटो आए र त्यहाँ बसे। अब देवलोक भनेर अघि मैले भने देवलोक भनेर त्यो अमु दरिया र शिर दरिया भनेको हुँदै थियो। त्यो बिचको राम्रो ठाउँहरूलाई चाहिँ देवलोक भने। अलिक त्यसकै छेउमा एक ठाउँमा चाहिँ पितृलोक भने हगि। अब पछि यहाँ आइपुगेकोहरूले त्यो ठाउँको सम्झना गरेर धेरै लेखियो। पहिले मान्छेलाई स्वर्ग नर्क थाहा थिएन, को कल्पना पनि गर्न सक्दैन थियो। राम्रो चिजलाई पछि स्वर्ग भने, देवलोक भने, पितृलोक भने, राम्रो ठाउँहरूको। त्यसलाई पछि कल्पनाले बढाउँदै लाँदा त अब त्यसलाई चाहिँ त्यो के अरे अमूर्त बनायो। पहिलेको जुन मूर्त चिज थियो, स्वर्ग भन्ने, देवलोक भन्ने, पितृलोक भन्ने थियो नि, माथि 7 लोक, तल 7 के अरे तलतल महातल पातालसम्म छ नि। यता त्यो अफगानिस्तानदेखि उधोकोलाई पाताल भनिँदै ल्यायो। पाताल अफगानिस्तान त्यो 7 लोकको कुरा चाहिँ त्यहाँबाट अफगानिस्तानदेखि माथिको जतिलाई चाहिँ माथिको 7 तला माथिको त्यो स्वर्गलोक, देवलोक, पितृलोक, के लोक भनेछ नि। मलाई त्यो सबै थियो। त्यो त अहिले पनि भन्ने गरेका छन् स्वर्गीय जान्ने हो। यसकारणले अब त्यसलाई पछि मैले अनि बिगार्यो कहाँबाट भन्दाखेरि चाहिँ तपाईँ जब यो वैदिक पौराणिक काल आएपछि सबै कुरा धेरै लेख्ने भए, धेरै जान्ने भए, सबै अमूर्त भयो। अब त्यत्रो राम्रो स्वर्गको अर्थ अब तपाईँ हेर्नुहोस् न, त्यो माथि के अरे यो तिसे भनेको माउन्ट एभरेस्ट जाउँ, यो के अरे कैलाश पर्वत, टिभी च्यानल तिसे भन्छ। अर्को उनीहरूको पवित्र ठाउँ त्यो मानसरोवर पनि पवित्र ठाउँ। अब त्यो वैकुण्ठ भयो। तपाईँ हामी वैकुण्ठमा बास होस् लेख्छौँ। वैकुण्ठमा बास भनेको त्यहाँनिर मात्रै हुने भयो। कहाँ भन्दा कैलाशको माथि पर्वतमा भन्ने अर्थ लाग्छ। अब त्यसलाई चाहिँ पछि यो पौराणिक कालमा आएपछि बडो एक्सप्यान्ड गरेर चाहिँ अमूर्त बनायो। तर जे होस् अर्थ चाहिँ प्राचीन अर्थ चाहिँ वैकुण्ठ भनेको त्यही हो। अब त्यसैलाई होला मेरु पर्वत भनेको, सुमेरु पर्वत भनेको, यो के अरे यो पामीर मालभूमिलाई उनीहरूले चाहिँ मेरु भने, अनि त्यो चाहिँ पृथ्वीको केन्द्र भने, त्यसैले घुमाउने भनेपछि अब यो जुन उत्तरी बेल्टमा जुन आर्यहरू यो साउथ एसिया अथवा यो क्षेत्रमा इन्डस भ्यालीको चाहिँ एउटा सभ्यतामा प्रवेश गरेपछि अथवा गर्नु अघि जुन एउटा परिवेश थियो, जुन वातावरण थियो, कि त चाहिँ किराँत त्यहाँदेखि उत्तरतिरको बसोबास गर्ने सबै किराँत हुनु चाहिँ किराँत भनेर चाहिँ चिनिने अथवा एउटा आधार अथवा त्यो एउटा ऐतिहासिक कालखण्डको परिवेशलाई त्यसरी हेर्न सक्यो। होइन भने यक्ष अथवा चाहिँ अहिलेको यक्ष भन्नुभयो, यो दुईटामा चाहिँ समूहमा जाने स्थिति देखिन्छ। यो के अरे अब ढिपी चाहिँ जीपी सिंहको मात्रै हो। हेर्नुहोस् यो के अरे एसके च्याटर्जीहरू अरूहरूले त ब्लाइन्डली यसलाई गरेका छैन, मानेका छैन है, खण्डन गरेका छ। अब त्यो जीपी सिंह चाहिँ कालान्तरमा क्षेत्री हुन्, किराँतहरू भनेर त्यो घुमाएर उनले चाहिँ
घुमाएर चाहिँ त्यो भन्ने कोसिस गरेको हो त्यो। अब त्यो त हामीले बुझ्नु पर्यो, हामीले कि यक्षै हो भनेर जीपी सिंहको कुरालाई स्वीकार गर्नु पर्यो कि त किन त्यसको विकल्प छैन, कि चाहिँ एसके चेटर्जी लगायत भान रिङ अरू बडे विद्वानहरूले भनेको चाहिँ कुरा स्वीकार गर्नु पर्यो। अनि मलाई चाहिँ लाग्छ उनको तर्क अघि फ्यातुलो छ भनेर मैले भने जीपी सिंहको त्यो 2-4 किलोमिटरको हिमाल चाहिँ तरेर छिरेर यता आएन भन्नु, जबकि त्यति बेला मान्छेहरू अमेरिका अस्ट्रेलिया पुग्थ्यो उहिले होइन भनेर त्यो चाहिँ अघिकै कुरा दोहोऱ्याएँ मैले। त्यो किन उनले भने किराँतलाई बाहिरबाट उनको किताबमा ल्याउनु थियो, त्यसकारण यता बारेको उनले मात्रै हो। त पछि के अरे इस्वीसम्म सुरु भएपछि चाहिँ आउनु सक्ने, पहिले चाहिँ आउनु नसक्ने के कारणले हो? जबकि त्यति बेला 20-30 हजार वर्ष अगाडि नै मान्छे अमेरिका अस्ट्रेलियासम्म पुग्यो, अब पृथ्वीको कुना कुना पुगिसकेको थियो भने त्यो हिमालबाट यति तरेन भन्नु चाहिँ के अरे जीपी सिंहको भनाइ गल्ती। कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आज हामी छलफल गर्दै थियौँ पूर्व राजनीतिज्ञ, इतिहासकार अथवा अध्येता, साम्यक ज्ञानका अध्येता कृष्ण विक्रम नेम्बाङसँग हामीले थुप्रै कुराहरूमाथि बहस चर्चा गऱ्यौँ र फेरि अर्को समय अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तथापि अहिले हामीले गरेका कुराकानीहरू बाँकी एपिसोडमा अथवा कुनै एपिसोडमा पुनः चर्चा गर्नेछौँ। यो विषयवस्तु अथवा अहिले हामीले जुन एउटा विषयवस्तुमा अथवा सन्दर्भमा कुरा गऱ्यौँ, यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूले फेसबुक पेज मार्फत अथवा हाम्रो युट्युबमा गएर यहाँहरूले आफ्नो प्रतिक्रिया, आफ्नो जिज्ञासा आजको अतिथि समक्ष राख्न सक्नुहुनेछ र अतिथि समक्ष पुर्याउने हामी प्रयास गर्नेछौँ र यहाँहरूको प्रश्नको उत्तर अर्को एपिसोडमा अथवा अर्को पटक स्वयं अतिथिलाई यस स्टुडियोमा आमन्त्रित गरेर यहाँको जिज्ञासालाई अथवा यहाँको क्वेसनलाई हामी सम्बन्धित अतिथिसँगै हामी उत्तर लिने प्रयास गर्नेछौँ। तबसम्मको लागि हामी सम्पूर्ण युनिटलाई र आजको यस कार्यक्रमका अतिथि कृष्ण विक्रम नेम्बाङ, म सरिहाङ लिङदेन र प्राविधिक रूपमा सहयोग गरिरहनुहुने राजु ठकुरीलाई बिदा दिनुहोस्। नमस्ते।